नमस्ते। नेपालमा बैंकिङ विकासक्रम नेपालमा बैंकिङ विकासक्रम कस्तो छ भनेर हेर्दा बैंकिङ विकासक्रम सम्बन्धी भिडियोमा हामीले उत्तर यसरी लेख्न सक्छौँ। नेपालमा विश्वको बैंकिङ धेरै पछि मात्र विकासक्रमको धेरै पछि मात्र भएको हो। नेपालमा विश्वको विकासक्रमको धेरै पछि मात्र विकास भएको हो। नेपालको बैंकिङ विकास प्रापूर्व कालदेखि हालसम्म आइपुग्दा विभिन्न चरणमा विकास भएको पाइन्छ, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। नेपालमा विश्वको बैंकिङ विकासक्रमको धेरै पछि मात्र विकास भएको हो। नेपालको बैंकिङ विकास प्रापूर्व कालदेखि हालसम्म आइपुग्दा विभिन्न चरणमा विकास भएको पाइन्छ, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। पहिलो चरण प्राचीन कालखण्ड। प्राचीन कालखण्ड भन्नाले नेपाल बैंक लिमिटेड, नेपाल बैंक नेपाल बैंक विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापना हुनुभन्दा पूर्वको विकासक्रमलाई हामी प्रापूर्व कालखण्ड भनेर भनिन्छ। विक्रम सम्वत 1994 कार्तिक 30 गते भन्दा अगाडिको कालखण्डलाई अगाडिको कालखण्डलाई प्राचीन कालखण्ड भनिन्छ। यस कालखण्डमा पहिला घिउ, ठेकी, अन्न तथा सरमको नाममा ब्याज लिने दिने चलन थियो। त्यसपछि लिच्छिवी कालमा राजा मानदेवको पालामा मानाङ्क र गुणकामदेवको पालामा गुणाङ्क नामक मुद्राको प्रचलन भएको पाइन्छ। लिच्छिवी कालमा लिच्छिवी कालमा मानदेवको पालामा मानाङ्क र गुणकामदेवको पालामा राजा राजा गुणकामदेवको पालामा गुणाङ्क नामक मुद्राको प्रचलन भएको पाइन्छ। त्यस्तै गरी मल्लकालमा आइपुग्दा मल्लकालमा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्न मल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन गरेका थिए। मल्लकालमा आइपुग्दा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्न मल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीका सिक्का निष्कासन गरेका। अनि गोर्खाका राजा रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण गरिएको थियो। त्यसैगरी राजा पृथ्वीनारायण शाहको पालामा मोहरको प्रचलन चलेको। राजा पृथ्वीनारायण शाहको पालामा मोहरको प्रचलन चलेको। विक्रम सम्वत 1933मा तेजारथ अड्डाको स्थापना गरेको र वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्न विक्रम सम्वत 1989मा टक्सार विभागको स्थापना भएको थियो। वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्न विक्रम सम्वत 1989मा टक्सार विभागको स्थापना भएको थियो। यसरी हामीले प्राचीन कालखण्डलाई यसरी छुट्याउन सक्छौँ। यो क्रमिक रूपमा भएको थियो। त्यसपछि खमा सरकारी बैंकिङ व्यवसायको कालखण्ड। सरकारी बैंकिङ व्यवसाय कालखण्ड भन्नाले नेपाल बैंक विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैंक स्थापनादेखि विक्रम सम्वत 2040 सालसम्मको अवधिलाई सरकारी बैंकिङ कालखण्ड भनिन्छ। सरकारी बैंकिङ कालखण्ड भनिन्छ कहिलेसम्म? 1994देखि 2040सम्मको अवधिलाई सरकारी बैंकिङ कालखण्ड भनिन्छ। यस कालखण्डमा सबै सरकारी बैङ्कहरू मात्रै स्थापना भएका थिए। सरकारी बैंकिङ व्यवसायहरूको विस्तार भएको पाइन्छ। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना। विक्रम सम्वत 2013 वैशाख 14मा नेपाल राष्ट्र बैंकको स्थापना। विक्रम सम्वत
13 वैशाख 14 नेपाल राष्ट्र बैङ्कको स्थापना। यो नेपाल राष्ट्र बैङ्क ऐन 2012 को 2012 अन्तर्गत स्थापना भएको थियो होइन, 2013 साल वैशाख 14 गते। अर्को छ विक्रम सम्वत 2016 फागुन 7 नेपाल राष्ट्र बैङ्कले नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100 दरका नोटहरूको निष्कासन गरेको सबैभन्दा पहिला होइन। रु 1 को, रु 5 को, रु 10 को र रु 100 का दरका नोटहरू निष्कासन गरेको कहिले 2016 साल फागुन 7 गते। त्यसै गरी विक्रम सम्वत 2022 साल माघ 10 राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कहिले भयो? 2022 साल माघ 10 गते। त्यस्तै गरी विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास साथमा कृषि विकास बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2024 साल माघ 7 कृषि विकास बैङ्कको स्थापना भयो। त्यसै गरी विक्रम सम्वत 2031 वाणिज्य बैङ्क ऐन लागू भयो। 2031 वाणिज्य बैङ्क ऐन लागू भयो भने आर्थिक वर्ष 2037-38 तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला भयो। आर्थिक वर्ष 2037-38 तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला भयो होइन। विदेशी लगानीबाट अथवा निजी लगानीबाट बैङ्किङ स्थापना गर्न बाटो खुल्ला गरियो 38 सालमा, 37-38को आर्थिक वर्ष 37-38 भने सरकारी बैङ्किङ कालखण्डलाई हामीले यसरी हेर्न सक्छौँ मोटामोटी रूपमा। एउटा 1994 कार्तिक 30 नेपाल बैङ्क स्थापना, विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्क स्थापना, 2016 साल फागुन 7 राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100 दरका नोटहरू निष्कासन गरेको। विक्रम सम्वत 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना, विक्रम सम्वत 2024 साल माघ 7 कृषि विकास बैङ्कको स्थापना, विक्रम सम्वत 2031 वाणिज्य बैङ्क ऐन लागू, आर्थिक वर्ष 2037-38 तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला गरिएको भनेर सरकारी बैङ्किङ कालखण्डमा हामीले यसरी गर्न सक्छौँ। त्यसै गरी गमा छ बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड। बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भन्नाले कुन अवधिलाई मानिन्छ भन्दा विक्रम सम्वत 2041 सालदेखि विक्रम सम्वत 2057 सालसम्म अथवा आर्थिक उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्मको अवधिलाई बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भनेर भनिन्छ। कहिलेसम्म? विक्रम सम्वत 2041देखि विक्रम सम्वत 2057सम्म आर्थिक उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्मको अवधिलाई उदारीकरणको कालखण्ड भनिन्छ। यस कालखण्डमा विक्रम सम्वत 2041 साल असार 29 गते नेपाल अरब बैङ्क हालको नबिल बैङ्कको स्थापना भयो। सबैभन्दा पहिलो बैङ्क होइन, निजी लगानीको, संयुक्त लगानीको अथवा निजी लगानीको पहिलो बैङ्क नेपाल अरब बैङ्क हालको नबिल बैङ्क। विक्रम सम्वत 2042 नेपाल इन्डो स्विच बैङ्क लिमिटेडको स्थापना भयो। विक्रम सम्वत 2042 वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2043 नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2049 ग्रामीण विकास बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2052 विकास बैङ्क ऐन कार्यान्वयनमा आयो र विक्रम सम्वत 2057 सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो। बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्डमा हामीले महत्त्वपूर्ण बुँदाहरू के छन् भन्दा विक्रम सम्वत 2041 आर्थिक उदारीकरणदेखि विक्रम सम्वत 2057 वित्तीय क्षेत्र सुधारसम्मको अवधिलाई उदारीकरणको कालखण्ड भनिन्छ। यस कालखण्डमा विक्रम सम्वत 2041 साल असार 29 नेपाल अरब बैङ्क हालको नबिल बैङ्क स्थापना भयो। विक्रम सम्वत 2042 नेपाल इन्डो स्विच बैङ्क लिमिटेडको स्थापना भयो। विक्रम सम्वत 2042 वित्त कम्पनी ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2043 नेपाल ग्रिनल्यान्ड बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2049 ग्रामीण विकास बैङ्कको स्थापना भयो। विक्रम सम्वत 2052 विकास बैङ्क ऐन कार्यान्वयनमा आयो। विक्रम सम्वत 2057 सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो। यसरी तेस्रो कालखण्ड बैङ्किङ व्यवसायको उदारीकरणको कालखण्ड यस्तो रह्यो। चौथो छ खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड। जब वित्तीय क्षेत्र सुधार रणनीति लागू भयो सोदेखि पछाडि अथवा विक्रम सम्वत 2057देखि
हालसम्मको अवधिलाई हामी बैङ्किङ व्यवसायको खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड भनेर मान्छौँ। यस कालखण्डमा विक्रम सम्वत 2058 नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी भयो, जसले अ, नेपाल राष्ट्र बैङ्क ऐन 2012लाई खारेजी गरी 2058 जारी गर्यो। विक्रम सम्वत 2059बाट मौद्रिक नीति राष्ट्र बैङ्कले जारी गर्न सुरु गर्यो। 59देखि होइन, विक्रम सम्वत 2059 सालदेखि मौद्रिक नीति जारी गर्न सुरु गरियो। विक्रम सम्वत 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी गरियो। जो अध्यादेशले बैङ्क तथा वित्तीय संस्थालाई क, ख, ग र घ वर्गमा विभाजन गर्यो होइन। विक्रम सम्वत 2063मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भयो र सो ऐन विक्रम सम्वत 2073मा आइपुग्दा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भई हाल कार्यान्वयनमा रहेको छ। त्यस्तै विक्रम सम्वत 2075मा पूर्वाधार विकास बैङ्क स्थापना भयो, जुन बाफियाको क, ख, ग, घ वर्गमा क, ख, ग, घ वर्गमा विभाजन नभई छुट्टै पूर्वाधार विकास बैङ्क अलगै रहेको देखिन्छ। त्यस्तै गरी मोबाइल बैङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम होइन आदिको उच्च विकास भएको देखिन्छ। त्यस्तै गरी वित्तीय साक्षरता, वित्तीय समावेशीका आधारमा जोड दिएको देखिन्छ भने हाल वर्तमान अवस्थामा बैङ्किङ एनीवेयर एनी टाइम ब्याङ्किङ, एनीवेयर एनी टाइम ब्याङ्किङ, युनिभर्सल ब्याङ्किङ एन्ड डिजिटल ब्याङ्किङ आदि जस्ता अवधारणाका साथ गुणात्मक विकासमा उन्मुख देखिन्छ। हाल वर्तमान अवस्थामा बैङ्किङ एनीवेयर एनी टाइम ब्याङ्किङ, युनिभर्सल ब्याङ्किङ एन्ड डिजिटल ब्याङ्किङ आदि जस्ता अवधारणाका साथ गुणात्मक गुणात्मक विकासमा उन्मुख रहेको देखिन्छ। यसरी हामीले नेपालको बैङ्किङ व्यवसायको विकास क्रमलाई यसरी हेर्न सक्छौँ। कसरी? 4 चरणमा होइन, प्राचीन कालखण्ड, सरकारी बैङ्किङ व्यवसायको कालखण्ड, बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड र खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड। 4मा एउटा छ नेपाल बैङ्क स्थापना 1994 भन्दा विक्रम सम्वत 1994 भन्दा अगाडिकोलाई प्राचीन कालखण्ड भन्छौँ हामी होइन। यसमा ठेकी घिउ, ठेकी, अन्न, पशु तथा श्रमका नाममा ब्याज लिने दिने चलन थियो। त्यस्तै गरी त्यो विकासलाई लिच्छवी कालमा आएर राजा मानदेवले मानाङ्क नामक मुद्राको प्रचलनमा ल्याए भने पछि गुण कामदेवले गुणाङ्क नामक मुद्राको प्रचलनमा ल्याए। पछि मल्लकालमा आइपुग्दा जयप्रकाश मल्लले सुनका मुद्रा निकाले र रत्न मल्लले तामाका मुद्रा, महेन्द्र मल्लले चाँदीका सिक्काहरू निष्कासन गरे। अनि गोर्खाका राजा रामशाहले न्यायोचित ब्याज दर निर्धारण गरे र पृथ्वीनारायण शाहको पालामा आइपुग्दा मोहरको प्रचलन आयो भने राणा कालमा अथवा विक्रम सम्वत 1933मा तेजारथ अड्डाको स्थापना भयो भने विक्रम सम्वत 1989मा टक्सार विभागको स्थापना भयो, जसले वैज्ञानिक रूपमा सिक्का निष्कासन गर्ने काम गर्यो। त्यसै गरी सरकारी बैङ्किङ व्यवसायको कालखण्डमा नेपाल बैङ्क स्थापना भएदेखि आर्थिक 2040सम्म जस्तो आर्थिक उदारीकरण नीति पास हुनुभन्दा आर्थिक उदारीकरण लागू हुनुभन्दा अगाडिको अवधिलाई हामी सरकारी बैङ्किङ कालखण्ड भन्छौँ, जसमा सरकारी बैङ्किङ व्यवसायहरू मात्रै कारोबार गरेको देखिन्छ, सरकारको हालिमुहाली गरेको देखिन्छ होइन, एकलौटी। विक्रम सम्वत 1994 साल कार्तिक 30मा नेपाल बैङ्क स्थापना भयो। यो नेपालको पहिलो बैङ्क हो होइन। विक्रम सम्वत 2013 सालमा आइपुग्दा विक्रम सम्वत 2013 साल वैशाख 14मा नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। यो नेपाल राष्ट्र बैङ्क ऐन 2012 अन्तर्गत स्थापना भएको देखिन्छ भने विक्रम सम्वत 2016 साल फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100का नोटहरू निष्कासन गर्यो। विक्रम सम्वत 2022मा 22 माघ 10मा राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भयो भने विक्रम सम्वत 2024 साल माघ 7मा कृषि विकास बैङ्कको स्थापना भयो। यो कृषि क्षेत्रको प्रवर्धनको लागि स्थापना भएको बैङ्क हो होइन। सहकारी बैङ्कको विक्रम सम्वत 2020 सालमा स्थापना भएको सहकारी बैङ्कलाई स्तर उन्नति गरेर कृषि विकास बैङ्क बनाइएको हो होइन। त्यसपछि 2031 सालमा वाणिज्य बैङ्क ऐन लागू भयो। आर्थिक वर्ष 37-38मा तत्कालीन श्री 5को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरेर विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला गरियो भने बैङ्किङ व्यवसायमा विदेशी लगानी अथवा निजी लगानी गर्न बाटो खुल्ला गरेदेखि
वित्तीय क्षेत्र सुधारसम्मको अवधिलाई हामी उदारीकरणको कालखण्ड भन्छौँ। यो उदारीकरणको कालखण्ड 41 देखि 57सम्मको अवधिलाई हामी भन्छौँ। 2041 साल असार 29 गते नेपालको पहिलो निजी लगानीको अथवा संयुक्त लगानीको अथवा विदेशी लगानीको बैङ्क भनेर नेपाल अरब बैङ्क नबिल बैङ्क आयो। 42मा नेपाल इन्डो स्विस बैङ्क आयो, स्थापना भयो। विक्रमसम्वत 2042मै वित्त कम्पनी कार्यान्वयनमा आयो। विक्रमसम्वत 2043मा नेपाल ग्रिनल्यान्ड बैङ्क लिमिटेड स्थापना भयो। विक्रमसम्वत 2049मा ग्रामीण विकास बैङ्कको स्थापना भयो। विक्रमसम्वत 2052मा आउँदा विकास बैङ्क कार्यान्वयनमा आयो र विक्रमसम्वत 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गरियो। वित्तीय क्षेत्र सुधार रणनीति लागू गरेदेखि हालसम्मको अवधिलाई हामी खुल्ला ब्याङ्किङ व्यवसायको कालखण्ड भन्छौँ। होइन, वित्तीय क्षेत्र सुधार रणनीति लागू गरेदेखि हालसम्मको अवधि त्यो व्यवसाय रणनीति वित्तीय क्षेत्र सुधार रणनीति लागू गरिसकेपछि विक्रमसम्वत 2058मा नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी गरियो, जुन नेपाल राष्ट्र बैङ्क ऐन 2012लाई वृहत परिमार्जन गर्दै नेपाल राष्ट्र बैङ्क ऐन 2012 खारेजी गरेर नयाँ ऐनको रूपमा राष्ट्र बैङ्क ऐन 2058 जारी गरियो। त्यस्तै नेपाल राष्ट्र बैङ्कले विक्रमसम्वत 2059बाट मौद्रिक नीति जारी गर्न सुरु गर्यो। विक्रमसम्वत 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी भयो। सो अध्यादेशले बैङ्क तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा विभाजन गर्यो। त्यस्तै गरी विक्रमसम्वत 2063मा आइपुग्दा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 लागू भयो भने सोलाई खारेज गरी विक्रमसम्वत 2073मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भई कार्यान्वयनमा छ अहिले। विक्रमसम्वत 2075मा पूर्वाधार विकास बैङ्कको स्थापना भयो भने सोदेखि यता मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम, होइन, सो सुविधाहरू उच्च विकास भएको देखिन्छ। होइन, वित्तीय साक्षरता र वित्तीय समावेशितामा विशेष जोड दिएको पनि देखिन्छ भने वर्तमान अवस्थामा बैङ्किङ कस्तो भइदियो भने एनिवेयर एनी टाइम ब्याङ्किङ, जुनसुकै ठाउँमा र जुनसुकै समयमा पनि ब्याङ्किङ युज गर्न सकिने युनिभर्सल ब्याङ्किङ, होइन, विश्वव्यापी रूपमा ब्याङ्किङ सेवा भयो भने डिजिटल ब्याङ्किङ जस्तो अवधारणाका साथ गुणात्मक विकास भएको देखिन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। हवस् त, धन्यवाद।